विश्वास गर्ने बित्तिकै उसले हे मेरो प्रभु आकाश पृथ्वीको मालिक मेरो पापको लागि आएर मर्नु भएछ म पनि अब यो संसारको पाप अधर्म अपराधप्रति चाहिँ मरेकै बराबर हुँ म पनि छिटो छिटो गवाई दिइहाल्नु पऱ्यो भने चाहिँ उसले चाहिँ के गर्छ अरे विश्वास गरिसकेपछि बप्तिस्मा लिन्छ अरे यहाँ लेखेको छ मर्कसको किताब 16 अध्याय को हामीले पाउँछौँ विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ के पाउनेछ मुक्ति पाउनेछ लु पढ्नुहोस् 15 र 16 पद कसले पढ्नुहोस् अनि उहाँले तिनीहरूलाई भन्नुभयो उहाँले तिनीहरूलाई भन्नुभयो सारा संसारमा जाऊ फेरि कुरा आउँदैछ सारा संसारमा जाऊ र हरेक प्राणीलाई सुसमाचार प्रचार गर जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ जसले विश्वास गर्छ अनि विश्वास गरिसकेपछि लु संसारको अनेक प्रकारको पाप अनेक प्रकारको दासत्व रीतिथिति संस्कार रीतिले चाहिँ मान्छेलाई रित्याउँछ अरे क्या थितिले चाहिँ थिच्छ अरे क्या मान्छेलाई रीति र थितिले मान्छेले पुरा टुङ्गिएको हुन्छ त्यसर्थ म सबै कुराको लागि मरेँ अब चाहिँ म नयाँ बाटो पाएँ भनेर जस कसैले त्यो गवाई दिन चाहन्छ उसले पनि माटोमा त भएन जिउँदैछ अनि उसले पनि पानीमा उसलाई लगेर गाड्छन् क्या लु पक्का मरेको त गाउँ समाज इष्टमित्र काकाबाट कोहीसँग डराउँदैनस् डराउँदिनँ अब स्वर्ग जानलाई रेडी छु म लु मलाई पनि गाड्देऊ पानी मुनि म पनि पानीबाट निस्केर नयाँ जीवन देखाउँछु भनेर उसलाई बप्तिस्मा दिइन्छ अनि बाइबलले भन्छ जस कसैले विश्वास गर्छ अनि विश्वास गरेको लक्षण चाहिँ इमिजिएट तुरन्तै चाहिँ उसले बप्तिस्मा लिन्छ भन्छ अनि कतिजना त बाइबलको वचनलाई उछिनेर बाठा भएर बप्तिस्मा लिँदैनन् राख्दै गर अलिकति तुङ्बा तान्न त छोडेको छुइनँ भन्छन् त्यसले गर्दा त्यो स्वर्गको वचनलाई त्यसरी खेल्नु हुँदैन स्वर्गको वचनलाई विश्वास गरिसकेपछि तुङ्बापट्टि झुन्डिनु हुँदैन छोडेपछि त्यो पाप मऱ्यो मऱ्यो खैनी सिगरेट बिँडी संसारको मोज मजा तथा नाम गाली बक्ने कुराहरू सबै हराएर जान्छ बुढाबुढी जगटा जगट गर्थ्यो भने त्यो पनि हराउँछ हेर्नुहोस् अचम्म कुरा छ मलाई हेर्दा अहिले त मैले स्मार्ट मान्छे देख्नु हुँदैछ मैले विश्वास गर्नुभन्दा अगाडि बुढाबुढी जगटा जगट गर्थ्यौँ हामी तर अब मेरो त अहिले जगटा छैन बुढीले ताने पनि भेट्दैन तर कुरा चाहिँ के भनेदेखि हामी लाप्पा खेल्थ्यौँ भनौँ तर प्रभुलाई विश्वास गरेपछि सट्टै हराएर गयो यो बाइबलभित्र बसेपछि त्यस्तो हुनुहोस् जहाँ रक्सी इत्यारम्भ नराम्रो ताथा नाना भाँतीको मान्छे बोल्ने कोही आउनै छोड्यो घरमा शान्ति भयो हो त्यो कुरा अब बाइबलले भन्दैछ यहाँनिर पढ्नुहोस् त 16 पद जसले विश्वास गर्छ र बप्तिस्मा लिन्छ उसले मुक्ति पाउनेछ तर जसले विश्वास गर्दैन हेर्नुहोस् है अब तपाईँको पालो आयो जसले म विश्वास गर्दिनँ भन्छ त्यो दोषी ठहरिन्छ कस्तो भयङ्कर कुरा दोषी ठहरिनु हुँदैन हामीलाई प्रभुले निर्दोष तुल्याउन चाहे एक अब कुरा जस कसैले यसरी विश्वास गरेर आउँछ त्यो मान्छे मण्डलीभित्र आउँछ अब मण्डलीभित्र आइसकेपछि चाहिँ प्रभुले के भन्नुहुन्छ मत्तीको किताब 16 अध्यायमा आउनुहोस् अब चाहिँ हाम्रो शिक्षाको पाटोपट्टि जाउँ है मत्तीको किताब 16 अध्यायको 13, 14, 15 पद पढिदिनुहोस् सबैभन्दा एउटा मान्छे चर्चमा किन आउँछ भन्दा कसै चाहिँ त्यसै पनि आएको हुन्छ गीत साह्रो मनपर्छ क्रिस्चियनहरूको त्यसले गर्दा आएको भन्छन् अर्को पनि आउँछ चर्चमा उसले चाहिँ के भन्छ भनेदेखि चाहिँ म त कसैलाई खिसी गर्दिनँ क्या मन सफा हुनुपर्छ कि अब यीशुको रगतले चाहिँ धोकै छैन मन कहाँबाट सफा भयो भए मन सफा हुनुपर्छ कि म त सबैलाई कसैलाई खिसी पनि गर्दिनँ मन सफा हुनुपर्छ त्यसले गर्दा म त जाइदिन्छु जतासुकै अर्को पनि आयो हो तर प्रभु यीशु मसीहले साँच्चै चर्चमा आउने मान्छेलाई प्रश्न तेर्स्याउनुहुन्छ तिमीले मलाई को हो भनेर चिनेको छ भन भन्दाखेरि उसले पनि प्रत्युत्तरमा उत्तर दिन सक्नुपर्छ तपाईँ चाहिँ फल्ला फल्ला हो भनेर भन्न सकेन भने चर्च गएको र ओडारमुनि पसेको एउटै हो त्यसर्थ बाइबलले भन्छ मत्तीको किताब 16 अध्यायको 13 पददेखि पढ्नुहोस् जब यीशु सिजरिया फिलिपीका इलाकाहरूमा आउनुभयो तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो मान्छेहरू के भन्छन् बाहिरका मान्छेले चाहिँ के भन्छन् म मानिसका पुत्र चाहिँ को हुँ मलाई कस्तो प्रकारले चिनेका रहेछन् भनेर प्रश्न तेर्साउनु भयो नि अनि तिनीहरूले भने तपाईँलाई कसैले बप्तिस्मा दिने युहन्ना देख्नुभयो बाहिरका संसारका मान्छेले त यीशुलाई के भनेको हुन्छ धर्मगुरु उहाँ पनि एउटा भगवान् चर्चको छेउमा पुग्दा यसो पनि गरिहेर्छ मान्छेले एउटा केही जग्गा दिए हेरेको हुन्छ प्रभु यीशु मसीहलाई तर प्रभु यीशु मसीहले चर्चमा आउने मान्छेलाई चाहिँ प्रश्न तेर्साउनुहुन्छ साँच्चै चिनेको छौ कि म को हो भनेर प्रश्न तेर्साउँदा त्यो चर्च जाने व्यक्तिले भन्न सकेको छैन भने चर्च गएको र ओडार गएको एउटै हो फेरि पढ्नुहोस् हजुर मुनि कसैले एलिया अरे र
अरूले यर्मिया कसैले यर्मिया अरे अथवा भविष्यताहरू मध्ये कुनै एक हुन् भनी भन्छन्। विभिन्न प्रकारको नाम पो दिए यीशुलाई, अनि त्यहाँदेखि उहाँले तिनीहरूलाई भन्नुभयो तर तिमीहरू चाहिँ के नि के भन्छौ, तिमीहरू चाहिँ के भन्छौ, चेलाहरूपट्टि अम्ला देखाएर भन्नु, तिमीहरू चाहिँ के भन्छौ, म को हुँ, म को हुँ। अनि सिमोन पत्रुसले जवाब दिएर भने, एउटा मान्छे चाहिँ बहादुरी रहेछ त्यहाँ, त्यसले चाहिँ जवाब दिएर भन्यो, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ। करेक्ट भन्यो, तपाईँ चाहिँ कोही गुरु सुरु होइन, तपाईँ चाहिँ यर्मिया एलिया होइन, तपाईँ चाहिँ जीवित परमेश्वर स्वर्ग र पृथ्वीका परमेश्वरको पुत्र, संसारमा पापीहरूको लागि प्रायश्चित हुन आउनु भएको हो भनेर ठिक एन्सर दिइसकेपछि, उत्तर दिएपछि प्रभुले के भन्नुभयो, अनि येशूले जवाब दिएर उसलाई उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, सिमोन त्यसको नाम चाहिँ सिमोन रहेछ, तिमी धन्य हो, तिमी चाहिँ एकदमै धन्य, स्याबास भनेको नि, अनि किनकि मासु र रगतले तिमीलाई अँ यो कुरा प्रकट गरेको होइन, तिमीले किताब पढेर जानेको होइन यो कुरा, तर मेरा पिताले, मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ, अझै पढ्दै जानुस्, अब कुरा आयो, अब तिमीले चाहिँ साँचो कुरा बुझेछौ, मलाई चिनेछौ, अब मलाई चिनिसकेपछि तिमी मण्डलीभित्र आयौ, तिमीलाई म चाबी दिन्छु, सबजना त के दिन्छ अरे, हो अब जुन चर्चमा मान्छे आउँछ अनि त्यो चर्चभित्र आउने बाइबल बोक्ने क्रिस्चियनकोमा चाहिँ स्वर्गको चाबी हुनुपर्छ, साँच्चैकै स्टिलको फलामको चाबी होइन, त्यो चाबी छैन भने फेरि त्यो क्रिस्चियन हार खायो, फेरि अब पढ्दै जानुस्, तिमी पत्रसौ म चट्टानमाथि मण्डली बनाउनेछु, नरकका ढोकाहरू विजय हुने छैनन्, अझै पढ्दै जानुस्, हो अब यति मात्रै भन्न खोजेको, त्यसले गर्दा प्रभुले भन्नुभयो अब तिमीले जानेको यो कुरामाथि चाहिँ मण्डली बनिन्छ, अब मण्डली भनेको आइजाए साइला, आइजाए साइली, हामी यहाँनिर गान भजन गरौँ, त गिटार लिएर आइज, म तबेला लिएर आउँछु, त सेलरोटी लिएर आइज, म आलुदम लिएर आउँछु र खाउँ, यहाँनिर एउटा क्रुस बनाएर चर्च बनाऊ र हामी भजन गाउँदै बसौँ भन्ने जग्गा होइन, त्यो चर्चमा आउने प्रत्येक व्यक्तिले यीशु मसीहलाई चिनेको हुनुपर्छ, पहिला के भनेर चिनेको हुनुपर्छ, तपाईँ चाहिँ जीवित परमेश्वरका पुत्र हुनुहुन्छ, मेरो पापको लागि क्रुसमा तपाईँ मर्नुभयो, गाडिनु भयो, बौरिनु उठ्नु भयो भनेर जानिसकेपछि त्यो विश्वासमाथि मण्डली बनिन्छ, मण्डलीलाई चर्च भन्छ, अब चर्च भन्ने बित्तिकै बाइबलले भन्यो चाबी छैन भने शत्रु लाग्छ, सबजना भन्नुहोस् के लाग्छ, किनभने यहाँ लेखेको छ तिमीलाई म स्वर्गको चाबी दिन्छु, त्यो चाबी चलायो भनेदेखि चाहिँ अदलकको फाटक भनेको चाहिँ सैतानले त्यो चर्चमा पावर देखाउन पाउँदैन, साइली साइला पावर देखाउन सक्दैन, त्यो चाबी छैन भने चाहिँ फेरि चर्चभित्रै सैतान पसेर उखरमाउलो गरिदिन्छ है, भनेपछि जुन चर्चमा विश्वासीहरूकोमा स्वर्गको परमेश्वरले दिएको चाबी छैन, अख्तियार छैन, त्यहाँ चाहिँ झगडा हुन्छ, सबजना भन्छ के हुन्छ अरे, लाक्पा खेलेको कारण अहिले संसारमा पास्टरहरू लाक्पा खेले, पास्टरले फेरि कान्छी ल्यायो, पैसाको कन्तुर फुटायो अरे, पैसा बोकेर उता कुद्यो अरे, त्यो मान्छेले यसो गाउँका मान्छेले पनि सुन्छन्, होइन त्यो त चर्च होइन, किन खेलेका त लाक्पा, उनीहरूले त गाउँमा त अन्त राम्रो प्रचार गर्छन् त, भन्दाखेरि चाहिँ के छैन रहेछ, सबजना भन्नुहोस् चाबी छैन रहेछ, के छैन रहेछ, चाबी भएको भएदेखि त ठ्याक्क दैलो दरो बन्द गर्थे, सैतानभित्र पसेर उखरमाउलो हुँदै दिँदैन थियो, त्यसले गर्दा त्यो चाबी नहुँदा चाहिँ चर्चमा गडबड भएको, हरेक जतिजना तपाईँहरू यहाँ आउनुभएको छ, विश्वास गर्नुभएको छ, जुनै चर्चमा एटेन्ड गर्नुहोस्, तपाईँकोमा चाहिँ स्वर्गको चाबी हुनुपर्छ, त्यो चाबी चलायो भनेदेखि चाहिँ सैतानभित्र पसेर झगडा लडाइँ डिस्कस डिबेट ल्याउनै दिँदैन, त्यसो भएपछि चाहिँ त्यसलाई मण्डली भन्छ, अब प्रभु यीशु मसीहले चाहिँ त्यो चाबी चलायो भनेदेखि चाहिँ त्यस्तो शक्ति हुन्छ भन्नुभयो, त्यहाँबाट चर्चमा अर्को कुरा चाहिँ अब के भन्नुभयो भन्दाखेरि चाहिँ 21 पददेखि पढ्नुहोस्, अब चर्चमा के हुन्छ, त्यस समयदेखि येशूले उहाँलाई यरुसलेम जानु बुढा प्रधानहरू मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु मारिनु र तेस्रो दिनमा बिउताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो। यसो अब सुन्नुहोस्, पहिला मण्डलीमा एउटा मान्छेले विश्वास गरेर आइसकेपछि समस्या परिस्थिति चाहिँ कहाँबाट आउँछ भन्दा बाहिर गाउँको मान्छेले नजानेको मान्छेले विरोध गर्दैन, अलिअलि बाइबल जानेको अलिअलि बाइबल कुरेकै बुझेकै मान्छेले चाहिँ विरोध ल्याउन थाल्छ, अनि विरोध ल्याएर चाहिँ अब भन्नु दाजु ज्ञान छिरिङलाई तपाईँलाई कसले अधिकार दियो,
अस्तिको पालि पनि तपाईँले यो गर्नुभयो, हामीलाई चाहिँ मौका छैन भनेर एउटा मान्छे बोल्न थालेपछि उनकी श्रीमती पनि पारा ल्याए भनेर यसो यसो गर्न सक्छिन्। श्रीमान श्रीमती भेला भएर दाजुको विरुद्धमा उठ्न सक्छन्, उहाँको विरुद्धमा उठ्न सक्छन्। त्यति बेला त्यो चर्चमा प्रभु यीशु मसीहलाई राम्रो चिनेको मान्छे छ भनेदेखि चाहिँ त्यसले चाहिँ प्रतिवाद जनाउँदैन अरे, त्यसले चाहिँ चुपचाप सुन्छ, माया गरेर भन्छ, भाइ कुरा यस्तो हो, बहिनी यस्तो हो। तर त्यसले पनि आइज त खेलौँ, तेरो मात्रै बुढी बलियो छ, मेरो पनि बुढीले हँस्या बोकेको छ भन्यो भनेदेखि चाहिँ झगडा सुरु भयो। त्यसो हुँदाखेरि चाहिँ प्रभु यीशु मसीहले भन्नुभयो, म त यरुसलेम जाने, बाइबल पढेकै मान्छेले मलाई अब दुःख दिन्छन्, मार्न पनि बेर लाउँदैनन्, मार्छन्, तर म चाहिँ मर्छु, तिन दिन बादमा बौरी उठ्छु, आइज मलाई पछ्या, यही हो चर्च भनेर प्रभुले पत्रसलाई भन्दा पत्रस बुरुक्कै उफ्रियो। त्यसरी कहाँ हुन्छ, थाप्लामा टेक्छन् मान्छेले, राइटमा फाइट त गर्नै पर्छ, हुँदैन तपाईँलाई चलाउन त, तपाईँलाई छोयो भने हामी पनि हात छोड्छौँ भनेर त पत्रस बुरुक्कै उफ्रियो। त्यसले गर्दा धेरै मण्डलीमा आत्मिक कुरा नबुझेर हात उठाउन खोज्दा, मुख चलाइहाल्दा, रिप्लाई दिइहाल्दा चाहिँ समस्या खडा भएको हुन्छ। यसर्थ चर्चमा जसले विश्वास गरेको हुन्छ, अगुवा हुन्छ, ऊ चाहिँ धीरजी सम्झाउन सक्ने, बताउन सक्ने, रुपियाँ पैसाको लोभ नगर्ने। बाइबलले भन्छ सुन्नुहोस् है, एउटै मात्रै पत्नी भएको छोराछोरीलाई गम्भीरताको राख्न सक्ने, बाहिर पनि गवाई राम्रो भएको दह्रो मान्छे चाहिन्छ, अनि उसले चाहिँ दुःख परिस्थिति भोगेको खप्न सक्ने, सम्झाउन सक्ने छैन भने, आइज खेल्न भन्यो भने त्यो चर्चको माथि क्रुस बनाएको हुन्छ कि हुँदैन, सबजना भन्नुहोस्। माथि छ क्रुस, भित्र खेले, लाक्पा खेले, त्यहाँबाट चाहिँ अन्त टाङटाङ र टुङटुङ फुटाइसकेपछि बाइबल एकापट्टि भयो, सुसमाचार एकापट्टि भयो, भित्रको सत्य र बाहिरको सत्य मिलेन। अनि प्रभुले त्यस्तो खालको कहाँ हुन्छ र, त्यसले त बाइबल अलिकति जाने भन्दैमा चर्चको सदस्य भइहाल्दैन। बाइबल जानिसकेपछि त्यो चर्चभित्र आएको मान्छेले सहनु, खप्नु, माफी दिन सक्नुपर्छ। त्यसो भएन भने बुढाबुढीमै पनि शैतान पसिहाल्छ। त्यसो हुँदाखेरि प्रभु यीशु मसीहले पत्रसपट्टि फर्केर भन्नुभयो, अघि त तैँले सठिक रिप्लाई दिस, उत्तर दिस, तर अहिले तैँले सहनु हुँदैन, खप्नु हुँदैन, पढ्दै जानुस् त हो कि जस्तो पत्रसले के भन्यो, तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लाग्यो। यीशु प्रभुलाई चाहिँ कुनापट्टि लग्यो, कत्रो बहादुरी रहेछ सुन्नुहोस् अब, प्रभु यहाँ आउनुहोस् त, तपाईँलाई ककसले कुट्छन् अरे, पिट्छन् अरे, तपाईँलाई दुःख दिन्छन् अरे, कथन कदाचित त्यस्तो होस् त, हामी हात छोड्छौँ भनेर प्रभुलाई पनि सिकाउन खोज्यो। अनि त्यसो भने प्रभुलाई एकपट्टि कुनापट्टि लगेर भन्यो भने, यस्तो नहोस् प्रभु, यस्तो हुनु हुँदैन प्रभु, तपाईँमाथि यो कुरा कुनै रीतिले परिआउने छैन, हामी छोड्दैनौँ भनेर बहादुरी देखायो भने, तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हेर्नुहोस् अब त्यसले गर्दा क्रिस्चियनभित्र नै के पस्दो रहेछ, कोही बेला क्रिस्चियनभित्रै के पस्छ, सुन्नुहोस् है अब पढ्नुहोस् त, हे शैतान मेरो पछिल्लोतिर जा, मेरा लागि ठेस लाग्ने कारण होस्। हो त्यसले गर्दा चर्चमा जाँदाखेरि चर्चको सदस्य भएर स्वर्गीय यात्रा गर्नको लागि चाहिँ ठेस चाहिँ के हुँदो रहेछ भनेदेखि चाहिँ शैतान क्रिस्चियनभित्रै पस्न सक्छ। तर शैतान चाहिँ क्रिस्चियनभित्र नपस्ने हो भनेदेखि चाहिँ अघि मैले एउटा कुरा दिएको छ स्वर्गले भने, त्यो चाहिँ के हो सबजना त, चाबी भन सबजनाले, चाबी चलाउनु पऱ्यो। त्यो चाबी चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाबीलाई चाहिँ क्रुस भन्छ, सबजना के भन्छ, क्रुस। अब त्यो क्रुसमा चाहिँ कुनै पनि क्रिस्चियनलाई रिस उठ्यो, बोल्न मन पर्यो, राइटमा फाइट गर्न मन पऱ्यो भने त्यो क्रिस्चियनले चाहिँ चाबी बोकेको छ भनेदेखि चाहिँ बोल्दैन पनि, राइटमा फाइट पनि गर्दैन, विरोध पनि देखाउँदैन। किन भन्दा उसले चाबी बोकेको हुन्छ। चाबी बोकेपछि जसले झगडा गर्न उकास्छ, जुन शैतानले भित्रबाट आएर रिस उठाउँछ, त्यसलाई नै उसले मारिदिन्छ। कसरी मारिदिन्छ भन्दा अब प्रभुले भन्न थाल्नुभयो, 16:21 पढ्नुभयो, 22 पढ्नुभयो, अब मुनतिर तलतिर प्यासेजदेखि पढ्नुहोस् है, म भन्दैछु अब हेर्नुहोस् ल, यहाँ कतिदेखि पढ्नुहोस्, 16:24 पढ्नुहोस्। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, अब हेर्नुहोस्, क्रिस्चियन हुन्छौ र खास मलाई पछ्याउँछौ भनेदेखि चाहिँ सुन भन्न थाल्नुभयो, अनि कोही मेरो पछि आउन चाहन्छ भने, देख्नु भयो, मेरो पछाडि लाग्ने इच्छा गर्छ भने उसले आफैलाई इन्कार गरोस्। आफैलाई भनेको रिस झनक्कै उठ्यो भने, ए तँलाई शैतानले रिस उठाउँदैछ, चुप ल, रिसाउनुहुन्छ, पाप हो भनेर चाहिँ आफैलाई इन्कार गर्न सकेन भने ऊ पनि बोल्छे, बुढी पनि बोल्छिन्, छोरी पनि बोल्छिन्, भतिजो पनि बोल्छ, ससुरो पनि आएर हाम्रा ज्वाइँलाई के गरे अरे यहाँ भन्न बेर लाउँदैन।
त्यसर्थ एउटा मान्छेले चाहिँ बत्तिसमा लिसकेको मान्छेले चाहिँ आफूलाई चुप झगडा गर्नु हुँदैन, खपेर बस, सहेर बस, माफी दे भन्नको लागि चाहिँ चाबी बोक्नु पर्दछ, चाबीलाई क्रुस भन्दो रहेछ। अनि पढ्दै जानुहोस् त, उसले आफैलाई इन्कार गरोस्, इन्कार गरोस्, आफ्नो क्रुस उठाओस्, उठाओस् र मेरो पछि लागोस्, लागोस्। अझै पढ्दै जानुहोस्, किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ गर्दछ त्यसले त्यो गुमाउनेछ गुमाउनेछ, अनि जसले आफ्नो आत्मा मेरा निम्ति गुमाउँदछ गुमाउँदछ उसले त्यो पाउनेछ। हो, भनेको चाहिँ प्राणभित्र आत्मालाई चाहिँ चुप्ला, सही दे, खपिदे, माफी दे भनेर आफूले आफूलाई सम्झाउन सक्ने मान्छे छैन भनेदेखि चाहिँ भित्रको प्राण जुरुक्कै उठ्छ र झगडा ल्याउँछ, सैतानपट्टिबाट भइहाल्छ। अब त्यसो गरेपछि चाहिँ अब चाबी कुरा चाहिँ क्रुस भने मैले, अब यो क्रुसले चाहिँ क्रुसलाई चाहिँ चलायो, चाबी चलायो भनेदेखि चाहिँ हेर्नुहोस् सैतान हार्छ कि हार्दैन, अनि मण्डली चाहिँ विजय हुँदै जान्छ। अब पहिला कुरा चाहिँ क्रुस बोक्ने व्यक्तिले चाहिँ बाइबलले भन्यो मेरो पछाडि जो कोही आउँछ क्रुस बोकोस् भनेपछि, क्रुसले चाहिँ पहिला कुरा के गर्छ भन्दा लुकाको किताब 23:34 पढ्नुहोस्, क्रुसले सबैभन्दा पहिला के ल्याउँछ पढ्नुहोस्। 23:34 पढ्नुहोस्। तब येशूले भन्नुभयो, सुन्नुहोस् है, क्रुसबाट भनेकै यो चाहिँ येशूलाई क्रुसमा चढाएको छ, अनि सारा संसारको मान्छेपट्टि फर्केर येशूले के भन्नुहुँदैछ, हे पिता, हे पिता, तिनीहरूलाई क्षमा गर्नुहोस्, क्रुसबाट भनेको है, हे पिता, अब भाला घोत्दैछ, अनुहारमा थोप्दैछ, काँडाको मुकुट लगाइदिएको छ, लुगा च्यातिदिएको छ, बेइज्जत गरेको छ, तर येशू प्रभुले क्रुसबाट भन्नुहुँदैछ, हे पिता, सबैलाई क्षमा गरिदिनुहोस्, अनि किनकि तिनीहरूले के गरिरहेका छन् सो जान्दैनन् जान्दैनन्। त्यसले गर्दा जुन मान्छेले म क्रुस बोकेर हिँड्छु भन्छ त्यसले बुढीलाई, छोराछोरीलाई, सासूलाई, ससुरालाई, चर्चको प्रत्येक व्यक्तिलाई माफी दिन सक्नुपर्छ। क्रुसबाट क्रुस भन्ने चाबी चलायो भने पहिला कुरा चाहिँ माफी, सबजना भन्नुहोस् माफी। जहाँ माफी छैन त्यहाँनेरि मान्छे डिबेट डिस्कस गर्न थाल्छन्, राइटमा फाइट गर्न थाल्छन्। क्रुसले पहिलो कुरो माफी ल्याउँछ, किन भन्दाखेरि किन अर्कालाई माफ दिएको तैँले किन सहाएको भन्दाखेरि बाइबलले भन्छ क्रुसैमा मैले पनि माफी पाएको भनेर, कलसीको किताब 2:14 क्रुसमा विश्वास गर्दा हामीले पनि हाम्रा सबै अधर्म अपराध प्रभुले क्रुसमा टाँगिदिनु भयो, अनि हेर तेरो म पापको लेखा केही लिँदिनँ, सबै कुरा मैले बोकिदिएँ भनेर बाइबलमा लेखेको कुरा हामी पाउँछौँ। लु पढ्नुहोस्, क्रुसमा चाहिँ पहिला माफी छ, किनभने क्रुसद्वारा हामीले माफी पाएको। लु पढ्नुहोस्, हाम्रो नाममा लेखिएको, हाम्रो नाममा लेखिएको धर्मविधिको लेख, धर्मविधिको लेख जो हाम्रो विरोधमा थियो, हाम्रो विरोधमा थियो, मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किल्ला ठोकेर। हेर्नुहोस् है, जुन क्रिस्चियनले अर्कोलाई माफ गर्दैन त्यसले क्रुस बोक्न सकेको हुँदैन। त्यहाँनिर काठको ठुलो क्रुस बनाउलान्, सिमेन्टको ठुलो घर बनाउलान्, गिटार बाजाहरू सबै प्रकारको ल्याएर भोज भत्तेर पनि लाउलान्, गीत पनि गाउलान्, तर त्यो प्रत्येक क्रिस्चियनकोमा क्रुस छैन भने माफी हुँदैन। माफी नभएपछि त्यहाँ अनबन हुन्छ, झगडा हुन्छ, अमेल हुन्छ, लडाइँ हुन्छ। तर जुन क्रिस्चियनले क्रुस बोकेको छ त्यसले भन्छ मेरो सबै अधर्म अपराध क्रुसमा किला ठोकेर काँटी ठोकेको हो, मैले त्यसरी माफी पाएको हो, त्यसले गर्दा म अर्को क्रिस्चियनलाई माफी दिन्छु भन्ने मान्छेलाई चाहिँ सैतानले चलाउनै सक्दैन। ऊ यसलाई मैले बुरुको उफारी हेर्छु यसले उसलाई माफ दिइहाल्छ, उसलाई उकासी हेर्छु उसले त माफ दिइहाल्छ, म कसरी भित्र पसु हो भन्छ। चाबी चलाएको चलाएकै गर्छन्, चाबीको नाम चाहिँ क्रुस हो। त्यहाँ अझै पढ्दै जानुहोस्, क्रुसमा किल्ला ठोकेर ठोकेर उहाँले त्यसलाई बीचबाट हटाइदिनु भयो, बीचबाट हटाइदिनु भयो, अनि अनि प्रधानहरू अधिकारहरूलाई हात हतियार रहित पारेर, देख्नु भयो त्यो शत्रु आउँदा त्यसको हतियारै खोसिदिन्छ क्रुसले, तिनीहरूलाई खुल्ला खुल्ला तमासा बनाइदिनु भयो, तमासा बनाइदिनु यसैले म उनीहरूमाथि विजय गर्नुभयो। हो, अब अर्को पढौँ, हो अर्को चाहिँ हामी कलसीकै किताब 1:20 पढ्नुहोस्, साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू चाहे पृथ्वीमा भएका कुराहरू चाहे स्वर्गमा भएका कुराहरू उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुहुन्छ। हेर्नु अर्को फेरि, इनकेस तलमाथि मान्छे हो नि त, अब संसारमा कुन चाहिँ स्कुल छ यस्तो स्कुल जहाँनिर स्टुडेन्टले गल्ती नगर्ने, त क्रिस्चियन भइसकेपछि माफी दिनुपर्छ भने जान्दा जान्दै पनि गल्ती भयो,
बोल्नु हुँदैन भन्दा भन्दै पनि गल्ती भयो भने कसरी मिलाप हुने? मैले केही कुरो अनर्थ कुरो दाजुलाई भने भनेदेखि गल्ती भयो, कसरी मिलाप गर्ने भन्दा फेरि बाइबल हुन्छ, क्रुसद्वारा मात्रै मिलाप हुन्छ। म क्रुसकै फेरीमा आउनु पऱ्यो, दाजु पनि क्रुसकै फेरीमा आउनु पऱ्यो। अनि कलसीको किताब 3:13 अनुसार बाइबलले भन्छ, कसैको विरुद्धमा केही छ भने सही देऊ, प्रभुले त तिमीलाई सहनु भयो, प्रभुले त खपिदिनु भयो, सही देऊ भन्दाखेरि मैले फेरि क्रुसमै आउनु पऱ्यो। क्रुस चाहिँ चाबी हो, क्रुसलाई चाहिँ यताउता पन्साएर गफ गर्न थाल्यो भने भित्र शैतान पसिहाल्छ। यो पढ्नुहोस् त लु, कसै कसैको विरोध, कसैले कसैको विरोधमा विरोधमा दोष दिने कुरा छ भने एक अर्कालाई सही देऊ, एक अर्कालाई सही देऊ र एक अर्कालाई क्षमा गर, क्षमा गर, जसरी ख्रीष्टले तिमीलाई क्षमा गर्नुभयो। कहाँबाट क्षमा गर्नुभयो? क्रुसद्वारा क्षमा गरेको थियो अनि उसरी नै तिमीले पनि क्षमा गर। अब त्यो चाहिँ चाबी हो क्रिस्चियनहरू, त्यसले त बुढाबुढीको बेला डिस्कस भइगयो भने पनि डिस्कस अब हुँदैन भने घरकै हुँदैन, डिस्कस होला बाबुआमा र केटाकेटीकै बिचमा केही सानो कुरा उब्जिएला, त्यति बेला छोरीले पनि बाइबल बोकेको छ, बाउले पनि बाइबल बोकेको छ, छोरी पनि बाउ पनि गएर एउटै मेचबाट लिन्छ चर्चबाट भनेदेखि चाहिँ त्यो झगडा सेटल हुनुभन्दा अगाडि छोरी पनि बाउ पनि त्यहाँ क्रुसको फेदीमा आउनु पऱ्यो। नानी मैले अलिक चर्को स्वरले बोलेछु, माफ दे ल भन्नु पऱ्यो, क्रुसद्वारा माफ। अनि छोरीले पनि क्रुस अगाडि राखेर, हुन त बाउले त्यसरी व्यवहार गर्नु हुँदैन थियो मलाई, मैले राम्रो आशा गरेको थिएँ, तर म क्रुसद्वारा माफी दिन्छु भने छोरी र बाउको बिचमा मिलाप ल्याए, मिलाप ल्याएपछि दुईजना चर्च गए, त्यो चाबी चलाउँदा शत्रु भाग्यो। त्यसले गर्दा कुनै पनि कुरा शत्रुलाई हार खुवाउने, मण्डलीमा त्यसलाई शत्रुलाई थचक्कै बसाउने, भित्र पस्न नदिने भनेदेखि चाहिँ क्रुसद्वारा मात्रै शैतान हार्छ भनेर लेखेको छ। अब दाजुभाइहरूलाई मौका दिन्छु, क्रुसद्वारा शैतान हार्छ भनेर कहाँ लेखेको छ? त्यसले गर्दा धेरैवटा समस्या मण्डलीमा आउँछ, समस्या समाधान गर्नको लागि मिटिङ बस्छ, कुखुरा काटिसके, चारवटा कुखुरा मरिसके, घिउ ल्याइसके, अन्डा ल्याइसके, झगडै सेटल हुँदैन। अन्त शैतान त बोलेको बोलेकै गर्छ, फलनाकोबाट पनि बोल्छ, ढिस्काबाट पनि बोल्छ। कसरी चाहिँ शैतानलाई हराउने भन्दा क्रुसद्वारा मात्रै प्रभु येशू मसीहले शैतानलाई हराउनु भएको थियो। प्रभु येशू मसीह चुपचाप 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 चुपचाप, उहाँको सबै बोल्ने राइट थियो, अधिकार थियो, तर पनि चुपचाप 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 सहँदाखेरि चाहिँ शैतानले चाहिँ सम्झ्यो हराएँ भनेर, तर प्रभु येशू मसीहले चाहिँ त्यो हारबाट विजय उत्पन्न गरिदिनु भयो। यो कुरा हिब्रूको किताब 2:14 लेख्यो, जस कसैले पनि चर्चमा आइसकेपछि शैतानले काम गरेको देख्छ, त शैतानको युक्तिलाई चाहिँ छ्याप्पै पार्ने हो भनेदेखि चाहिँ क्रुस चाहिँ क्रिस्चियनको चाबी हुनु पर्नुहोस्। यसकारण छोराछोरीहरू छोराछोरीहरू मासु र रगतका भागीदार भएका हुनाले उहाँ आफै पनि उसरी नै ती कुराकै भागी हुनुभयो, मृत्युद्वारा मृत्युको सामर्थ्य भएकोलाई। सुन्नुहोस् है, ध्यान दिएर, मृत्युद्वारा भनेको, अब यहाँ भाइ विनोदले मलाई के गर्नुभयो भनेदेखि मैले भाइको सट्टामा म मरिदिनु पर्यो, म हारिदिनु पर्यो, म सहिदिनु पर्यो। त्यसो गर्दा मृत्यु भनेको शैतानले ल्याउने आत्मिक मृत्यु, झगडा मृत्यु, त्यस्तो खालको मृत्युलाई चाहिँ मरेर मात्रै जित्न सकिन्छ भन्छ। मृत्युलाई, मृत्युको शक्ति भएकोलाई मृत्युद्वारा नै प्रभु येशू मसीहले हराइदिनु भयो। के भन्नुहोस्, पढ्नुहोस् त, पढ्नुहोस्। सामर्थ्य भएकोलाई शैतानलाई नष्ट गर्नलाई, हो, कहाँ नष्ट गर्नुभयो? क्रुसमा नष्ट गर्नुभयो। यो कुरा हामीले अब एउटा कुरा पढेर म बन्द गर्छु। अब यो कुरा मैले पढ्दा हल्का भयो, तर यो चाबीलाई चलाइ हेर्नुहोस्, हो, कसैको बोल्ने कसैको विरुद्धमा केही पनि हुँदैन, क्रुस बोकेको छ जसले भनेदेखि चाहिँ। त्यसर्थ अब हामी चर्चमा अघि दाजुले गीत गाउनु भयो, त्यो गीतले पनि पुष्टिकरण गर्यो, एउटा त्यो गीतको पहिलो खण्ड हामी गाउँ, कसै कसैको रीति भए चाहिँ गाउँ त लु, त्यहाँबाट म एउटा पद पढ्छु अनि त्यसमा गुठी कुरा छ लु। कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ, कसैको रीति भए झैँ एक ठाउँमा भेला हुन हामी नछोडौँ, एक अर्कालाई उत्साह दिँदै रहौँ, जति त्यो दिन नजिक आएको देख्छौँ, एक अर्कालाई उत्साह दिँदै रहौँ, जति त्यो दिन नजिक आएको देख्छौँ, कसै कसैको
अब हामी एउटा पद पल्टाउँछौँ किनभने हामी घर घर पनि जानुपर्छ। त्यो चाहिँ प्रस्थानको किताब 3 अध्यायको 1 र 2 पद पढ्नुहोस्। अब चर्च भनेको के हो यहाँ लेखेको छ हो, अब यहाँ हामी बुझ्न सक्छौँ। प्रस्थानको किताब 3 अध्यायको 1 र 2 पद पढ्नुहोस्। अब मोसा आफ्नो ससुर मिद्यानका पुजारी यत्रोका भेडा बाख्रा चराउँथे, अनि उनले त्यस बगललाई मरुभूमिको पछिल्लोतिर लगे, अनि र उनी परमेश्वरको पर्वत अर्थात् होरेबमा आइपुगे, अनि परमेश्वरको दूत आगोको ज्वालामा भइकन एउटा काँडा पत्राको बीचबाट उनीका देखा पर्नुभयो, अनि उनले हेरे अनि हेर पोत्र आगोले जलिरहेको थियो तर त्यो पोथ्रा भस्म भएन। चर्चको नक्सा चाहिँ धेरै हजार वर्ष अगाडि मुसा भन्ने व्यक्तिले देखे, साङ्केतिक हिसाबमा देखे, भेडा चराउँदै थिए, भेडा चराउँदै गर्दा त एउटा पोथ्रा रहेछ, त्यो पोथ्रा त बलिरहेको रहेछ, पोथ्रा बल्यो भनेदेखि त ढुट्टो पिठो भएर सक्नुपर्ने, बाँसको भाटा जस्तो सकिनुपर्ने, तर पोथ्रा चाहिँ बलिबस्छ, पोथ्रा चाहिँ सकिँदैन। अनि मुसाले छेउमा गएर हेरेको त बडा आश्चर्य लाग्यो, त्यो कस्तो अद्भुत दृश्य, यो त म त हेर्नु पऱ्यो भने छेउमा गएँ। अब त्यो पोथ्राको हाँगा बिङ्गा हुन्छ, पातहरू हुन्छ, साना साना इङ्ग्लिस भन्यो भने ट्विक्सहरू हुन्छन्, ससाना हाँगाहरू हुन्छन्, पातहरू हुन्छन्, अनि साना हाँगा पनि हुन्छन्, ठुला हाँगा पनि हुन्छन्, अनि त्यो पोथ्रा चाहिँ हुरुर बल्छ तर भस्म हुँदैन, पोथ्रा जस्ताको जस्तै बस्छ। अब यसको अर्थ चाहिँ के हो भनेदेखि चाहिँ चर्चमा प्रत्येक विश्वासी परमेश्वरको आगोद्वारा, परमेश्वरको पवित्र आत्माद्वारा संलग्न भएर सबै जोडिएको हुनुपर्छ भन्छ। सुन्नुहोस् है, अब त्यहाँनिर एउटा हाँगाले भन्यो अरे, होइन म त एकछिन घुम्न जानु पऱ्यो, नबल्नु पऱ्यो, बाहिर ढुङ्गामा घाम ताप्नु पऱ्यो भनेर एउटा हाँगा चाहिँ बाहिर आयो भनेदेखि चाहिँ त्यो आगोले त्यो हाँगालाई भेटाउँदैन। चर्च भनेको चाहिँ जतिजनाले प्रभु यीशु मसीहलाई विश्वास गरेको छ एकादुस्रासँग टम्म जोडिएको हुनुपर्छ। एफएससी 4 अध्यायको 16 पदले भन्छ, अब हामी त्यो पढिबस्दैनौँ, जोर्नी जोर्नी अङ्ग अङ्ग हड्डी हड्डी जोडिएको, दाजु ज्ञान छिरिङसँग दाजु केबी जोडिएको, दाजुसँग म जोडिएको, मसँग उहाँ जोडिएको, उहाँ जोडिएको, अनि हामी सबैको एउटै विचार, एउटै परिस्थितिमा पनि हामी सँगै, दुःखमा पनि सँगै, खाँदा पनि सँगै, केही परिस्थिति आयो सबैलाई थाहा हुनु पऱ्यो, मान्डलिक प्रार्थना हुँदा सबैजना बराबर आउनु पऱ्यो। अब कतिजनाको बेहोरा कस्तो हुन्छ, बत्तिसमा लियो, ग्रहण गर्यो, अनि गयो कता गयो गयो, मण्डलीमा के परिस्थिति आयो ऊ जोडिएको छैन, आगोले भेटाएकै छैन, हाँगा अलग्गै घाम तापे जस्तै भयो। त्यसो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा, अब विचार गर्नुहोस्, त्यो पोथ्रामध्ये कुनै किराले एट्याम्प गर्न चाह्यो अरे हो, अब पोथ्रा के गर्दैछ, बलिरहेको छ, कुनै किराले पुतलीले झुसिल किराले म जानु पऱ्यो यसलाई चाहिँ खाइदिनु पऱ्यो भनेर जाउँ भन्दा आगोले जलाइ त हाल्छ। अनि कुनै हाँगालाई एट्याक गर्न सक्दैन, कुनै पातलाई एट्याक गर्न सक्दैन, त्यसो गर्दा आगोले के गर्छ, त्यो किरालाई जलाइदिइहाल्छ। त्यस्तै प्रकारले शैतानले कुन चाहिँ विश्वासीलाई चलाउँछ भन्दा, जुन विश्वासी चाहिँ मण्डलीसँग जोडिएको छैन, जुन विश्वासी चाहिँ मण्डलीसँग एट्याच भएर आगोमा आफू पनि दुःखमा सुखमा जलिरहेको छैन, त्यसलाई चाहिँ किराले खान्छ। त्यो त अघि बाइबलमा मैले बताएँ, चाबी कुरा चाहिँ क्रुस हो, क्रुसलाई बोक्नुपर्छ र मात्रै मिलेर बस्न सकिन्छ भन्ने कुरालाई राम्रो बुझ्नको लागि पोथ्रा हेर्नुपर्छ। यसर्थ त्यो पोथ्रामा साना ठुला सबै हाँगा बिङ्गाहरू जोडिएका छन्, सबैलाई आगोले भेटेको छ। यसर्थ चर्चको सानो विषय होस् ठुलो विषय होस्, को दुर्घटना भयो, कसलाई साह्रो गाह्रो पर्यो, को कहाँ छ अस्पतालमा, एनाउन्समेन्ट हुँदा सबैलाई थाहा छैन भने याद गर्नुहोस्, तपाईँ त्यो पोथ्राको जोडिने क्रमदेखि बाहिर हुनुभएको छ। त्यसो हुँदाखेरि तपाईँ 6 महिना पछाडि आउँदाखेरि त्यो को मऱ्यो चर्चमा, कसलाई के समस्या आयो, कति बेला उपवास प्रार्थना भयो, कति बेला मण्डलीले आँसु बगायो, त्यो कुरोलाई तपाईँलाई थाहा छैन भने तपाईँ धेरै 6 महिना वर्ष दिन पछाडि आएर त्यो हाँगाहरूको जाँच पडताल गर्नुभयो भने तपाईँलाई नचिन्न पनि सक्छ कतिचोटि। यसर्थ पवित्र आत्माको आगोले सबैलाई भेटेको, सबैजना जोडिएको, एकत्रित भएको, कुनै किरा फट्याङ्ग्राले एट्याम्प गर्दा पनि आगोले जलिहाल्छ। यसर्थ चाहिँ सबैजना जोडिनु। अब एफएससीको पत्री 4 अध्यायको 16 पद पढ्नै पर्छ, उन्नति पनि भनेर लेखेको छ, बढ्ने क्रम पनि त्यहीँबाट हुन्छ। यसर्थ कुनै विश्वासीले म मण्डली आएर बढ्छु, प्रभुमा बढ्दै जान्छु, उन्नति गर्छु एकादुस्राको भन्छ भने, उन्नति भन्ने कुरा पनि बढ्नु भन्ने कुरा पनि त्यहाँ लेखिएको छ, तर जोडिनै पर्छ भनेर लेखेको छ। पढ्नुहोस्,
उहाँबाट नै सम्पूर्ण शरीरले हरेक अङ्गको नाप मुताबिकको आफ्नो आफ्नो काम हुन्छ, आफ्नो आफ्नो जिम्मेवारी हुन्छ, आफ्नो आफ्नो दान हुन्छ नि, प्रभावकारी काम अनुसार हरेक जोड्नीको सहायताद्वारा टम्म मिलेर एक साथ बाँधिएर प्रेममा आफ्नै उन्नति गर्नका निम्ति, उन्नति भन्ने कुरा पनि लेखेको छ, बढ्ने कुरा पनि लेखेको छ अनि शरीरको वृद्धि गर्नेछ गर्दछ, त्यसरी मात्रै बढ्न सकिन्छ। यसर्थ चाबी कुरा क्रुस हो, अनि हामीले हेऱ्यौँ अब हामी क्रुसद्वारा माफी दिन सक्छौँ, क्रुसद्वारा मेलमिलापमा आउन सक्छौँ, क्रुसद्वारा शैतानलाई हराउन सक्दो रहेछौँ, अनि हामीले देख्यौँ कि पोथ्रा जलिरहेको सबै हाँगाबिगा जोडिएको, किरा पर्नै सक्दैन, भित्र कित्रा फटेर जान सक्दैन, कुनै चराले पनि बस्छु भन्न सक्दैन, कुनै चराले म टट्टी पिसाब गर्छु त्यहाँ भन्न पनि सक्दैन, आगोले जलाइदिइहाल्छ। यो चाहिँ क्रिस्चियनहरूको चाबी कुरा। त्यसर्थ जस्तो सुकै मण्डली किन नहोस्, जोडिएर एकदमै प्रेममा बाँधिएर बसेको प्रभुले इच्छा गर्नुहुन्छ। त प्रभुले यो वचन पढाइमा आशिष दिएका हुन् हामीले, मलाई लाग्छ हाम्रो पाठ पनि हामीले पाएका छौँ। अब यहाँदेखि उता हामी कहिले पनि मण्डलीलाई केयरलेस गर्दैनौँ, मण्डलीलाई लापरवाह व्यवस्था गरेर हुँदै गर्छ नि, बस्दै गर्छन् अरू त, मलाई त ग्यास्ट्रिक छ भनेर हामी कतिवटा कुरा पन्साउनु, त्यो पन्साउनु पनि हुँदैन। हामी सकी नसकी जोडिनुपर्छ, फोन मार्फत भए पनि जोडिनुपर्छ। प्रभुले हामीलाई सहायता गरेका हुन्। नेपाली क्रिस्चियन फ्यामिली च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, साथै नोटिफिकेसन प्राप्त गर्नको लागि छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्।